उनीहरू गर्ने हामी लड्ने क्या उनीहरू गर्ने हामी किन लड्ने हो यदि यिनीहरूले गलत गरेको छ भने चुनावबाट हामी उनीहरूलाई आउट गरिदिनु त सक्छौँ नि त्यो फेरि नगर्ने ख्वाप्पै गरेर ती भोट गराउने एमसीसी को संस्थापकै प्रचण्ड हुन् नि त खुल्लमखुल्ला हामीले देखेका छौँ नि त एमसीसी विरोधी नारालाई देन एन्ड देयर प्रचण्डले रोकेनन् मात्रै कि उनी त्यो सभा नै छोडेर बाहिरिए नि त शेरबहादुरले मात्रै भनेको छ एमसीसी देशको पक्षमा छ ज्ञानेन्द्र बहादुर कार्कीले मात्रै भनेका छन् यसमा सही गर्ने मान्छे म हुँ र यसको जवाफदेहिता मेरो बन्छ एमसीसीलाई पारित काङ्ग्रेसले मात्रै भनेको छ हाम्रो काम हो त्यो जनताको काम हो त्यो अब ल जनताको काम भनेर उनीहरूले पन्छाइसकेपछि अब अहिले जनता के भन्छन् त भने एमसीसी नगर यिनीहरू एमसीसी गर्छौँ र गर्दैनौँमा फेरि लडाइँ लड्छन् भने दलाल होइन भने को हुन् त यिनीहरू तिनलाई मैले एमसीसीको दलाल भनेको अब यहाँका यिनीहरूले फटफटाएर हुन्छ भारतले इसारा नगरिकन राजदूत पनि नियुक्ति हुँदैन युएनमा भूमिका पनि खेल्न सकिँदैन केही पनि कुरा हुन सक्दैन र समन्वय के अरे एमसीसी पनि बन्दैन किन नेपालीले यो कुरा बुझ्न ढिलो गरेको मैले बुझिनँ एमसीसी प्रति प्रचण्ड कृत सङ्कल्पित छन् र उनी आफ्नो कमान्डमा यो एमसीसी गराउन चाहन्छन् र यो एमसीसी नगराउने पनि ओली हुन् भन्ने देखाउन चाहन्छन् त्यसकारण पनि कम्फर्टेबल सरकार चाहियो भन्ने कुरा यहाँ आकर्षित हुन्छ अब त्यस क्रममा अब सभामुखले त खुल्लमखुल्ला भनेको छ मेरो संसदतिरको भक्ति कम हुनसक्छ तर प्रचण्डतिरको भक्ति घट्दैन र म उनकै निर्देशनमा सबैको उनले के ढाँटेकै छैन नि होइन अग्नि सापकोटा भनेका त यो चेसको गोटीमा प्यादा नहुन् त्यसको राजा मन्त्री त प्रचण्डहरू हुन् नि अग्नि सापकोटा राजा हुन् र कम्फर्टेबल सरकारभित्र एउटा एमसीसी पनि पर्छ किन पनि पर्छ भने एमसीसीको एउटा धारामा भारतसँग पनि समन्वय गरिने भन्ने उल्लेखै छ त्यहाँ भारतको सम्मति बिना एमसीसी नै हुन सक्दैन त यो सब कुरा नबुझिकन एमसीसी पनि बुझिँदैन यो गभर्नर पनि बुझिँदैन यो दोहोरो तेह्रो भूमिका किन भइरहेछ भन्ने पनि बुझिँदैन दलाल भनेको के हो नक्कली कुरा गरेर नि दलाल भनिन्छ सक्कली कुराहरू खुल्लमखुल्ला भन्छ मैले जस्तो शेरबहादुरले खुल्लमखुल्ला भनेको छ एमसीसी देशको पक्षमा छ मैले गरे भनेको छ अब प्रचण्डले के भन्छ त्यसो भने यो प्रचण्डले गरे कि शेरबहादुरले गरे यो काङ्ग्रेसले गरेको भनिरहेछन् अनि हो यस्तालाई चाहिँ मैले दलाल भनेको तर यिनीहरू दलाल हुन् त्यो गर्दैनन् दलालको यस्तो हुन्छ कि आफ्नो स्वभाव देखिँदैन यो जेनेरेसन 2 कोभिड भाइरस जस्तै हो दलाल भनेको संसदमा पेश गर्न सभामुखले आनेकाने गरिराखेका छन् अब यस्तै हो भने र उनी असहयोग गर्छन् भने सभामुखमाथि पनि सभामुख परिवर्तन गर्ने कुरा पनि सोच्न सकिन्छ भन्ने खालको आशय प्रधानमन्त्रीको अभिव्यक्तिमा देखिन्छ सभामुख किन यसो गरिराखेका छन् र प्रधानमन्त्री किन त्यसो भनिराखेका छन् प्रचण्डको जीवन मरणको सङ्घर्ष ओलीसँग छ र सबै मोर्चाबाट म त्यो गर्छु भन्दै कर्णालीको प्रकरणलाई गौरवको रूपमा लिइराखेका छन् यही जगमा राजाले 17 साल ल्याएको थियो नि त यिनीहरू देश बेच्छन् यिनीहरू देश बेच्छ आउने यिनीहरू भरपर्दा छैनन् भन्ने तर्क निकाल्दै 17 साल बजाइदिए राजाले हामीले निरङ्कुशता बेहोर्नु पर्यो एकीकृत महाकाली सन्धि गरियो फेरि हामी लड्न थाल्यौँ 2 भाग 3 भाग लागेका छौँ हामी यो महाकालीको दलाल भनेको छ यो फलानो भनेको छ पैसा खाए भनेको छ फलानो सबै भनि नै राखेका छौँ लड्यौँ त्यसपछि प्रचण्ड आए चिठी लेख्ने नै माधव नेपाल हुन् अरुण 3 रद्द गर्नु पर्यो भनेर फेरि विवादित एमसीसी भनेको विदेश हो त्यसमा पनि अमेरिका हो जस्तो भर्खरै अमेरिकाको जहाज आयो नि त यहाँ नेपाली जनताले कतिले थाहा पाए बौद्धिकलाई थाहा छ किन आएको थियो त्यो जहाज भनेर त्यहाँ के आएको थियो भन्ने थाहा छैन यसलाई बदलिँदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ यहाँलाई ल हस् धन्यवाद अब यो बुढो कति बोलेको भन्ने खालका प्रतिक्रियाहरू पनि आइराखेकै हुन्छन् तर पनि कसले के भन्छ भन्ने भन्दा पनि जनतालाई सुसूचित गर्नुपर्ने र खुलेर आफ्ना विचार राख्नु हुने तपाईँको एउटा स्वभावले गर्दाखेरि पनि हामी पटक पटक डाक्टर साहबसँग कुराकानीका लागि केन्द्रित भइराखेका छौँ आज पनि समसामयिक विषयलाई नै म जोड्न चाहन्छु डाक्टर साहब एमसीसी संसदमा पेश गर्न सभामुखले आनेकाने गरिराखेका छन् अब यस्तै हो भने र उनी असहयोग गर्छन् भने सभामुखमाथि पनि सभामुख परिवर्तन गर्ने कुरा पनि सोच्न सकिन्छ भन्ने खालको आशय प्रधानमन्त्रीको अभिव्यक्तिमा देखिन्छ सभामुख किन यसो गरिराखेका छन्
र प्रधानमन्त्री किन त्यसो भनिराखेका छन्? प्रधानमन्त्री र सभामुखको तालमेल किन मिलिराखेको छैन संसदमा बताइदिनुहोस् त। अब यो त्यसरी हेर्ने हो भने त त्रिकोणात्मक कुरा हुन्छ। राज्य व्यवस्थामा चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका पृथक अस्तित्व लिएर बसेका हुन्छन्। अब यहाँ के भयो भने न्यायपालिका एउटा पार्टीको भयो, व्यवस्थापिका अर्को पार्टीको भयो, कार्यपालिका चाहिँ तेस्रो पार्टीको भयो। यो पार्टीगत अन्तर्द्वन्द्वको कुरा हो। यो पोलिटिकल्ली भन्ने हो भने चाहिँ यस्तो चाहिँ अन्यत्र पनि हुन्छ। जस्तो झनै मेग्ना कार्टाको वरिपरि 12औं 13औं शताब्दीतिर ब्रिटेनको कुरा गर्दाखेरि त्यसपछि पनि अनेक पटक 16औं शताब्दीमा पनि त्यहाँ चाहिँ संसद र राजाको बिचमा द्वन्द्व हुन्थ्यो। अनि त्यहाँ चाहिँ संसद कर तिर्ने हो भने संसदलाई संसदीय अधिकारहरू हुनुपर्छ। संसदलाई अधिकार हुँदैन भने राजाको सुखभोगको लागि जनताका प्रतिनिधिहरू कर तिर्ने विधेयक ल्याउन तत्पर छैनन् भन्ने विषय झिक्ने गर्थे त्यहाँ। र ती द्वन्द्वहरू बढ्दै बढ्दै जाँदा एउटा अवस्था यस्तो आयो युकेमा, राजतन्त्र नै उन्मूलन भयो। अब यस्तै विषयले गर्दा लुई शासन फ्रान्सबाट हराएर गयो। संसारमा अन्य मुलुकका राजतन्त्रहरू जस्तो रसाको राजतन्त्रको कुरा गर्ने भने त्यो व्यभिचार र कुशासन नै कारण थियो। त्यो व्यभिचार र कुशासनको जड चाहिँ हेडक्वार्टर मुख्यालय चाहिँ फेरि राजपरिवार थियो त्यहाँ। त यसरी व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका बिचमा द्वन्द्वहरू चलि नै रहेका हुन्छन्। अब त्यस क्रममा अब सभामुखले त खुल्लमखुल्ला भनेको छ मेरो संसदतिरको भक्ति कम हुनसक्छ तर प्रचण्डतिरको भक्ति घट्दैन र म उनकै निर्देशनमा सबैको, उनले के ढाँटेकै छैन नि त्यो चिजको। अब अहिले चाहिँ उनीहरूको प्रचण्डको जीवन मरणको सङ्घर्ष ओलीसँग छ र सबै मोर्चाबाट म त्यो गर्छु भन्दै कर्णालीको प्रकरणलाई गौरवको रूपमा लिइराखेका छन्। लुम्बिनीमा पनि त्यो नेर भइसक्यो भनेका छन्। अब गण्डकीका त भागि नै सके मुख्यमन्त्री। त यसको छिटा परिराखेको हो। यहाँ केही पनि कुरा नयाँ छैन, प्रष्ट छ। उनीहरूको एउटा राजनीतिक द्वन्द्व हो। त्यसो हो भने प्रचण्डकै निर्देशन अनुरूप संसदमा पेश गरिएको होइन, एमसिसीको प्रस्ताव लगिएको होइन भने, त्यसलाई रोकिएको हो भने के माओवादी पुष्पकमल दाहाल प्रचण्डको माओवादी केन्द्र चाहिँ एमसिसी विरुद्धमा उभिएको हो? त्यस्तो मान्न सकिन्छ? अब त्यस्तो मान्न सकिँदैन, किनभने एमसिसीको संस्थापकै प्रचण्ड हुन् नि त। त्यसो भए किन यो यस्तो भइराखेको छ भन्ने राजनीति हो नि त। यो राजनीति भनेकै जे भित्र हुन्छ त्यो बाहिर हुँदैन, जे बाहिर हुन्छ त्यो भित्र हुँदैन। तर प्रचार त माओवादी केन्द्रका नेताहरू अर्थात् प्रचण्डले नेतृत्व गरेको पार्टी चाहिँ एमसिसीका विरुद्धमा गएको हुनाले यस्तो भएको हो, एमसिसीका विरुद्धमा उभिए प्रचण्डहरू, अग्नि सापकोटाहरू भन्ने प्रचार भइराखेको छ नि त बाहिर। यो गलत हो? होइन, अग्नि सापकोटा भनेका त यो चेसको गोटीमा प्यादा नहुन्। त्यसको राजा मन्त्री त प्रचण्डहरू हुन् नि। अग्नि सापकोटा राजा हुन् र अग्नि सापकोटा त प्यादा हुन्। प्यादालाई राजाले चाहिँ वरिपरि यसरी उभिएको हुन्छ, मन्त्री सुरक्षित पर बस्छ। त्यसकारण प्यादाको रूपमा त्यसरी प्रयोग गरेको छ अग्नि सापकोटालाई प्रचण्डले। कोटेश्वरको जुन नाराबाजी हो त्यो त खुल्लमखुल्ला हामीले देखेका छौँ नि त। एमसिसी विरोधी नारालाई देन एन्ड देयर प्रचण्डले रोकेनन् मात्रै कि उनी त्यो सभा नै छोडेर बाहिरिए नि त। यसबाट के बुझिन्छ भनेदेखि एमसिसी प्रति प्रचण्ड कृत सङ्कल्पित छन् र उनी आफ्नो कमान्डमा यो एमसिसी गराउन चाहन्छन् र यो एमसिसी नगराउने पनि ओली हुन् भन्ने देखाउन चाहन्छन्। त्यसकारण पनि कम्फर्टेबल सरकार चाहियो भन्ने कुरा यहाँ आकर्षित हुन्छ। यो हो के विषय चाहिँ। त्यसको मतलब ओलीले एमसिसी पास गर्न नदिएको चाहिँ ओलीले हो भन्ने खालको यो जुन एउटा आरोपको पाटो छ त्यो चाहिँ ओलीमाथि नै खन्याउनका निम्ति यो रोकिएको हो, त्यहाँ लान नदिएको हो भन्ने कुरा हो। यसको अर्थ त्यो हो। यो चाहिँ सबै मोर्चामा ओली असफल, अन्तर्राष्ट्रिय सम्बन्ध सुसञ्चालन गर्न पनि असफल। त्यसकारण हामीहरू कम्फर्टेबल सरकार बनाउँछौँ र तिमीहरूको सेवा गर्छौँ भनेर प्रचण्डले खुल्लमखुल्ला भनेको छ नि त। कम्फर्टेबल सरकारभित्र एउटा एमसिसी पनि पर्छ। किन पनि पर्छ भने एमसिसीको एउटा धारामा भारतसँग पनि समन्वय गरिने भन्ने उल्लेखै छ त्यहाँ। भारतको सम्मति बिना एमसिसी नै हुन सक्दैन।
यो एमसिसी यहाँबाट भयो भने पनि भारतबाट पूर्व स्वीकृति लिनुपर्छ। सुशील कोइरालाका पालामै नेपालको विदेश नीति समन्वयात्मक हुने भन्ने कुरा लेखिएकै छ त्यहाँ। अब यहाँका यिनीहरूले फटफटाएर हुन्छ? भारतले इसारा नगरिकन राजदूत पनि नियुक्ति हुँदैन, युएनमा भूमिका पनि खेल्न सकिँदैन, केही पनि कुरा हुन सक्दैन र समन्वय के अरे एमसिसी पनि बन्दैन। किन नेपालीले यो कुरा बुझ्न ढिलो गरेको मैले बुझिनँ। त यस्तरी चिजलाई भित्र गएर गहिराइमा गएर बुझ्नुपर्छ क्या हामीले। सुशील कोइरालाको पालामा जुन बेला चाहिँ नेपालका परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे थिए नि त, केपी ओलीकै तर्फबाट हो नि एमालेका परराष्ट्र मन्त्री, त्यो बेलामा जुन सुषमा स्वराज आएकी थिइन् त्यहाँ चाहिँ जारी गरिएको संयुक्त विज्ञप्तिमा नेपाल र भारतको विदेश नीति समन्वयात्मक हुनेछ भन्ने त किटानी उल्लेख छ। त्यसलाई नै केपी ओलीले ठिकसँग नगरेको हुनाले म कम्फर्टेबल सरकार बनाउँछु भन्ने अगाडि आएका हुनुपर्छन् र त्यो कम्फर्टेबल सरकारले मात्रै एमसिसी पनि गर्न सक्छ भन्ने यसको आशय हो। किनभने एमसिसीको यो अहिले जुन नक्कली हो सक्कली हो, जुन यो एउटा फेक चाहिँ चिपसँग गरेको भन्ने सम्झौता यो कागज आइराखेको छ नि, त्यसमा पनि यो कुरा परेबाट यही चिज बुझिन्छ। एमसिसी भारतले एमसिसी पारित गराउन सहयोग गर्ने भन्ने शर्त कथित रूपमा त्यसमा परिराखेको छ। किनभने एमसिसीमा यो क्लजै छ अलरेडी। अनि यो किन भनेर यी क्रान्तिकारीहरूलाई हामीले सोद्धाखेरि जो एमसिसीका दलालहरू हुन् उनीहरू के कुतर्क गर्छन् भनेदेखि किनभने नेपालमा उत्पादित भएको बिजुलीको या त व्यापार भारत हुनेछ, होइन भने त्यसलाई अफगानिस्तानमा समुद्र पार लैजानु पर्यो भने पनि जमिन भारतको जमिन बिचमा पर्ने हुनाले उसको सम्मति जरुरी छ। इन्टरनेसनल जो ट्रान्समिसन लाइन हो त्यो ट्रान्समिसन लाइन चाहिँ अन्तर्देशीय हुने हुन्छ बाङ्लादेशसम्म लैजानको लागि। त्यस्तो बेलामा भारतले व्यवधान गर्यो भने त यसको मार्केट बन्दैन। यसको मार्केट बनेन भने त यहाँ बिजुली उत्पादनको के अर्थ भयो? त्यसकारण हामीले चाहिँ भारतसँग समन्वय गर्न खोजेको भनेर कुतर्क गर्छन्। अब तर्कले त जहाँ लगे नि हुन्छ। त यो सब कुरा नबुझिकन एमसिसी पनि बुझिँदैन, यो बबन्डर पनि बुझिँदैन, यो दोहोरो तेह्रो भूमिका किन भइरहेछ भन्ने पनि बुझिँदैन। एमसिसीका दलालहरू भन्नु पनि एकदम कठोर शब्द प्रयोग गर्नुभयो। तपाईँ पनि यो कुरासँग असहमत हुनुहुन्छ के हो? डाक्टर साहबको धारणा आफ्नो चाहिँ एमसिसी बारे? होइन, मलाई त आक्रामक ढङ्गले प्रस्तुत हुनुभयो तपाईँ। होइन, नेपालमा एउटा चलन के आयो भने सबै कुरामा नेपाली जनतालाई विभाजित गराउने क्या। म क्रोनोलोजिकल भन्छु होइन। अब अगाडि जाने भने कोशी गरे हामीलाई लडाए, गण्डकी गरे हामीलाई लडाए, सबैमा फाइदा हुन्छ भने केही पनि फाइदा भन्ने कुरा होइन, उल्टो परिणाम दिए। उनीहरू गर्ने हामी लड्ने क्या। उनीहरू गर्ने हामी किन लड्ने हो? यदि यिनीहरूले गलत गरेको छ भने चुनावबाट हामी उनीहरूलाई आउट गरिदिनु त सक्छौँ नि, त्यो फेरि नगर्ने, ख्वाप्पै गरेर त्यहीँ भोट गनाउने। अनि त्यसपछि के भयो? राजाले 29 वर्ष रोके यो सबै कुरा। यही जगमा राजाले 17 साल ल्याएको थियो नि त। यिनीहरू देश बेच्छन्, यिनीहरू देश बेच्छ आउने, यिनीहरू भरपर्दा छैनन् भन्ने तर्क निकाल्दै 17 साल बजाइदिए राजाले। हामीले निरङ्कुशता बेहोर्नु पर्यो, हामीले पनि बेहोर्नु पर्यो, हामी मर्नु पर्यो, हाम्रा भाइ छोरा मरे त्यहाँ। कमजोरी त गरेकै रहेछन् नि त अहिले इतिहास हेर्ने हो भने त। अब त्यो एउटा महेन्द्र जति बेला गोदे त्यस बेला अपराध त गरेकै रहेछन् नि त राष्ट्रियतामाथि दलका नेताहरूले भन्ने त तथ्य देखियो नि। जस्तो सिमाना भारतीय सुरक्षा फौजको चेकपोस्टहरूदेखि लिएर समग्रका सन्धि सम्झौताहरू दलले गरेका कुरालाई हेर्ने हो भने त महेन्द्रले जे गरे आजको परिस्थिति हेर्दाखेरि त्यो ठिकै रहेछ भन्ने ठाउँमा कतिपय मानिसहरू तर्क पनि गर्छन् डाक्टर साहब। हो, त्यही तर्कवालालाई मैले दलाल भनेको। किनभने अब त्यसो भने के त कि त्यो जस्तो चेकपोस्ट हटाइयो, चेकपोस्ट हटाउनु ठिक थिएन भन्नु पऱ्यो नि त। त्यसो भने चेकपोस्ट पठाउनु ठिक थियो भने त अनि यसको धन्यवाद दिनु पऱ्यो नि त महेन्द्रलाई। कसैलाई यस अब भने दलाली भएर के को लागि त्यो हामीले जस्तो पृथ्वीनारायण शाहले यो देश बनाए हामीलाई राम्रो लागेन नि त। कसका लाग्यो त त्यसो भने यो? अनि दलाली भएन यो? महेन्द्रले चाहिँ प्रणाली पो निरङ्कुश लादे त, तर पूर्वाधार त दिए, पूर्व पश्चिम राजमार्ग बन्यो, कल कारखाना उद्योगहरू खुले, सम्पूर्ण उद्योग कल कारखाना यिनीहरूले त बन्द गरे नि त। डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो लडाए यिनीहरूले हरेक कुरामा। त्यो लडाए, त्यसपछि 29 वर्ष राजाले रोके। अब टनकपुरको प्रकरण आइपुग्यो, फेरि हामी लड्न थाल्यौँ। अब विषय अदालतमा पुग्यो। विश्वनाथले चाहिँ यो समझदारी होइन सम्झौतै हो भनिदिए। फेरि हामी लड्यौँ यो सम्झौता कि समझदारी हो भन्नेमा। अदालतको हस्तक्षेपपछि त्यसले एउटा किनारा पाएर
त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि एकीकृत महाकाली गर्नुपर्छ भनेर भिङ्गाले आए। त्यो ल्याउने माधव नेपाल नै हुन्। एकीकृत महाकाली सन्धि गरियो, फेरि हामी लड्न थाल्यौँ। 2 भाग 3 भाग लागेका छौँ हामी। यो महाकालीको दलाल भनेको छ, यो फलानु भनेको छ, पैसा खाए भनेको छ, फलानु सबै भनि नै राखेका छौँ, लड्यौँ। त्यसपछि प्रचण्ड आए, दिल्लीको भ्रमणमा गए, मलाई नै बोलाएको थियो भेट्न। म गएँ बालुवाटारमा, तपाईँ के खास छ कि भनेर सोधेँ। मैले भने जति पनि पूर्व प्रधानमन्त्रीहरू यहाँबाट भ्रमणमा गएका छन्, फर्केर आउँदा संयुक्त विज्ञप्ति अरू नाममा विवादित हुने गरेका छन्। तपाईँ कृपया यस्तो विवादास्पद नगर्नुहोला, मेरो यति मात्रै तपाईँलाई सजेसन छ भने 9 मुरे गरेर आए। फेरि हामी विवादित। त्यो बिचमा यता अरुण 3 भयो। विश्व ब्याङ्कसम्म चिठी लेख्ने नै माधव नेपाल हुन्। अरुण 3 रद्द गर्नु पर्यो भनेर फेरि विवादित। अनि दोस्रो जनआन्दोलन भयो। त्यसपछि चाहिँ अप्पर कर्णाली भयो, फेरि विवादित। अनि एमसीसी भयो, फेरि विवादित। के हो यो भनेको क्या मैले? किन हामी झगडा गर्नुपर्ने? यो सब रखवाली गर्नको लागि हामीले प्रतिनिधि छनौट गरेको छ। उनीहरूलाई हामीले कार्यदेश दिएका छौँ, तिमी यसरी गर भनेर। हाम्रा विषयवस्तु त्यहाँ उठाइदेऊ, तिमीहरू हाम्रा प्रतिनिधि हौ, हामीलाई गरी खान देऊ, हामी कुटो कोदालो गर्छौँ, तिमी काठमाडौँमा मोज मस्ती गर, झन्डा हल्लाएर हिँड, स्वास्नी छोरी बुहारीलाई राष्ट्रपतिसम्म बनाऊ, सबै गर। हामीले उनीहरूलाई यो तरिकाले उनीहरूलाई चाहिँ भरण पोषण गर्दा पनि अनि एमसीसी कस्तो हो के हो भनेर फेरि अझ हामी नै आउनुपर्ने? हाम्रो काम हो त्यो? जनताको काम हो त्यो? अब ल जनताको काम भनेर उनीहरूले पन्छाइसकेपछि अब अहिले जनता के भन्छन् त भने एमसीसी नगर। यिनीहरू एमसीसी गर्छौँ र गर्दैनौँमा फेरि लडाइँ लड्छन् अनि दलाल होइन भने को हुन् त यिनीहरू? तिनलाई मैले एमसीसीको दलाल भनेको। यो एमसीसी त्यही कारण यो बबन्डर भएको हो भनेर जो भन्थे पहिला मान्छेहरू, अहिले आएर यो घडीमा एमसीसी चरम उत्कर्षमा पुगेको छ। छलफल एमसीसीको विषय मुद्दा अहिले फेरि एउटा उत्कर्षमा पुगेको छ। यो एमसीसी नै रहेछ यो कारण होइन के? यो त एउटा बहाना मात्रै हो। सायद कर्णाली र अरू समस्याबाट राजनीतिलाई तर्काउन र जसले यो एमसीसी गरेको तिनीहरू रङ्ग्याउन पनि केपी ओलीले यो चाल चलेको हुनसक्छ। किन आखिर यो एमसीसी त केपी ओलीले मात्रै गरे होइन, यसको सुरुवात गरेको बाबुरामले हो। प्रचण्ड त्यतिबेर पार्टीका अध्यक्ष थिए, वर्षमान पुन अर्थमन्त्री थिए। हुँदै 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 6वटा गभर्मेन्ट यसमा सम्बलन छन्। अन्तिम सरकार सही गर्ने काम मात्रै र इमान्दार साथ शेरबहादुरले मात्रै भनेको छ एमसीसी देशको पक्षमा छ। ज्ञानेन्द्र बहादुर कार्कीले मात्रै भनेका छन् यसमा सही गर्ने मान्छे म हुँ र यसको जवाबदेहिता मेरो बन्छ। एमसीसीलाई पारित काङ्ग्रेसले मात्रै भनेको छ। त यो काङ्ग्रेसले गरे हो त? 5वटा गभर्मेन्टले गरेको भूमिकालाई हामी के भन्छौँ त? यिनीहरू दलाल होइनन्? दलाल भनेको के हो? नक्कली कुरा गरेर नि दलाल भनिन्छ? सक्कली कुराहरू खुल्लमखुल्ला भन्छ। मैले जस्तो शेरबहादुरले खुल्लमखुल्ला भनेको छ एमसीसी देशको पक्षमा छ, मैले गरे भनेको छ। अब प्रचण्डले के भन्छ त्यसो भने? यो प्रचण्डले गरे कि शेरबहादुरले गरे? यो काङ्ग्रेसले गरेको भनिरहेछन्। अनि हो यस्तालाई चाहिँ मैले दलाल भनेको? दलाल भने के हो? एउटा स्वभावमा देखिने अर्को वास्तविकता हुने एजेन्टलाई नै दलाल भनिन्छ। राजनीतिक फाइदाको लागि यिनीहरूले एमसीसीलाई प्रयोग गरे दलाल भएनन् यिनीहरू? कि भन्नु पर्यो शेरबहादुर जस्तो खुल्लमखुल्ला? यो शेरबहादुरले गरे हो र? क्रोनोलोजिकल म भनिदिन्छु नि गभर्मेन्ट। यो तर काङ्ग्रेसलाई चाहिँ किन यो आफूले जस लिनुपर्ने यो एमसीसीको? होइन, ऊ त डेमोक्रेट कि हामीले गरेको किन? होइन, यो हामीले गरेको होइन, यो प्रचण्डले गरेको। यसका संस्थापक प्रचण्ड हुन् र यो देशलाई भड्कालामा हाल्ने चाहिँ यो प्रचण्ड भन्ने मानिस हो भनेर शेरबहादुरले भन्दा के भेटिन्छ? किन नभने? होइन, किनभने फेरि प्रचण्डको पनि सेवा चाहिन्छ नि त। यिनीहरू त अवसरवादी हुन् नि त, फेरि कुर्सी त यिनीहरूलाई चाहिन्छ नि त। भनेको शक्ति केन्द्रकै खातिरदारी गर्न काङ्ग्रेस अगाडि सरेको हो? होइन, अब यिनीहरू चाहिँ यिनीहरूको केन्द्र भनेको कुर्सी हो। त्यो कुर्सीमा बस्नको लागि डोमेस्टिक इन्भाइरोमेन्ट पनि चाहियो, फरेन इन्भाइरोमेन्ट पनि चाहियो। एमसीसी भनेको विदेश हो, त्यसमा पनि अमेरिका हो। जस्तो भर्खरै अमेरिकाको जहाज आयो नि त यहाँ। नेपाली जनताले कतिले थाहा पाए? बौद्धिकलाई थाहा छ किन आएको थियो त्यो जहाज भनेर? त्यहाँ के आएको थियो भन्ने थाहा छैन यसलाई? नबौद्धिकलाई पनि थाहा छैन डाक्टर साहब, बताइदिनु न किन आएको रहेछ त्यो? त त्यसपछि एमसीसीको प्रकरण बाहिर आएकोबाट हाउसमा पनि कडा ढङ्गले त्यसपछि यसको रिलेसन त्यहाँ छ। यसको
प्रष्टै देखिन्छ। एमसिसीका सन्देश लिएर आएको जहाज हो भन्ने कुरा त अब लगभग देखियो हाम्रा संसदका भूमिकाहरूले नै। डाक्टर साहब, अब यो जुन खालको स्थितिमा यिनीहरूले हाले नि, अब के हुन्छ त यो गतिरोध? अब सभामुखलाई लाठो लाउँछु भन्दै हुन्छ ओलीजीले। अब प्रचण्डजीहरू चाहिँ एमसिसीका विरुद्ध उभिएको कारणले पेश हुन सकेन, राष्ट्रवादी भए प्रचण्ड भनेर फेरि मान्छेहरू अर्को हल्ला गरिरहेछन् सामाजिक सञ्जालमा। यसको सच्चाइ डाक्टर साहबले यसरी बताइराख्नु भएको छ। अब गतिरोध कसरी अगाडि जान्छ त? संसदभित्रको गतिरोध अब कसरी अगाडि जाला? अब दुधको दुध पानीको पानी होला। त्यहाँ को एमसिसीका भक्त हुन्, को विरोधी हुन्, त्यो बाहिर आउँछ होला। त्यहाँ त अब निर्णय गर्ने कुरामा त हात उठाउने कुरा होला। त्यहाँ त हात उठाउनै पर्ने हुन्छ। त्यो बेला देखिन्छ को कति चाहिँ पानीमाथि छ, यी को वास्तविक हुन्, को पानीमाथिको होबाना हुन्। त्यो जम्मै कुरा बा त्यहाँ दुधको दुध पानीको पानी गराउन पो केपी ओलीले यो कुटिल चाल चालेका हुन् कि? किनभने अब त सत्ताको कलह त नाङ्गो रूपमा बाहिर आइगयो। अब त्यो नग्नतामा अलिकति खास्टो उडाइदिने त्यो हिसाब पो केपी ओलीको त्यहाँभित्र छ कि? अब 4 प्रधानमन्त्रीले चाहिँ त्यहाँ बहिष्कारै गरे भन्ने छ, प्रधानमन्त्रीको सर्वदलीय बैठक। अब मैले देख्दाखेरि केपी ओलीले त्यहीलाई विषयवस्तु बनाएर श्रीलङ्काको जस्तो थपखन एमसिसी हामीबाट हुँदैन भनिदिनु पर्ने, सबभन्दा सेफ मैले देख्दा केपी ओलीलाई यहाँ बन्छ। म त एमसिसीको पुनर्विचारको पक्षमा थिएँ, किनभने यो माओवादीहरूले नै गरेको, कैयौँ सरकारहरू यसमा संलग्न थिए, म एउटा कडी मात्रै थिएँ। तर 4-4वटा प्रधानमन्त्रीले यसमा असहयोग गरेको हुनाले म एमसिसी गर्न असमर्थ छु भनेर पत्र लेखिसकिजाने भन्दै यो एजेन्डा लिएर जनतामा जान पाए त हामी नै फेरि जस्तै महाकालीको पालामा एक खालको के अरे नाकाबन्दीको पालामा एक खालको न्यानोपना हामीले दिएका थियौँ नि, फेरि दिन्थ्यौँ हामी जेसुकै होस्। तर यिनीहरू दलाल हुन्, त्यो गर्दैनन्। दलालको यस्तो हुन्छ कि आफ्नो स्वभाव देखिँदैन। यो जेनेरेसन 2 कोभिड भाइरस जस्तै हो दलाल भनेको। जस्तो मल नदिने जो अपराधी हो त्यसैको घरमा प्रचण्ड बस्छन् नि, र नोकरसाही दलाल पुँजीवादको सबभन्दा ठुलो विरोध गर्ने पनि उनै छन् नि त। व्याख्याले विरोध गर्छन्, बस मार्क्सवादको उच्च व्याख्या गर्छन्। यस्ता हुन्छन् दलालहरू चाहिँ, दलालकोमा बस्छन् र दलालकै विरोध गर्छन्। अनि डेरा बस्दैमा हुन्छ ऊ कस्तो छ भने कसरी थाहा हुन्छ भन्छन् बाहिर कार्यकर्तालाई चाहिँ। फेरि कार्यकर्ता ओए त हो, रणभुल्लमा पर्छन्। यो प्रवृत्तिलाई मैले दलालीको प्रवृत्ति भनेको होइन। अब मान्छेले आम जनताले को के हो भन्ने कुरा छुट्याउँदै लगेको होला। सायद निर्वाचनबाट जनताले अब राम्रै दनक दिने कुरा सोचिराखेका होलान् घर घरमा भन्ने लाग्छ। तर जे गतिरोध वा चुनावमा जाने कुरालाई पनि अवरोध गर्ने, संसदका क्रियाकलापलाई पनि अवरोध गर्ने, ओलीजी पनि जे मन लाग्छ त्यही स्वेच्छाचारी ढङ्गले काम गर्ने, सहमति निर्माण गर्न नसक्ने, कुर्सी पनि छोड्न नसक्ने, यो अब गतिरोध कता जान्छ भन्ने चाहिँ अझै टुङ्गो भएन नि त। यस्ता सङ्कट छन्। यो चाहिँ केन्द्रीय विषय हो। यसो गरेर मुलुकलाई असफल राष्ट्रमा दर्ज गराउने र यसलाई सुसञ्चालन गर्नको लागि विदेशी शक्ति अथवा युएनलाई ल्याउने चालबाजी हो। यो चाहिँ बुझ्न बाँकी रहेको यति मात्रै छ, अरू केही बुझ्न बाँकी छैन। अब यसो गरेपछि जस्तो अहिले नै भनौँ न, अब भनौँ न प्रदेशमा जे भयो, अब लुम्बिनीमा के हुन्छ त, अब गण्डकीमा के हुन्छ, प्रदेश 1 को नामाकरण कहिले हुन्छ, प्रदेश 2 को मुख्यालय कहाँ हो? हिजोसम्म सबै पहाडीले गर्दा भन्थे होइन मधेसी नेताहरू, अहिले त प्रदेश 2 मा त मधेसी मात्रै छन् त। केले रोक्यो त त्यसको निर्णय गर्नलाई? फेरि त्यसकारण यो जातको समस्या हो रहेछ त, यो भेगको समस्या हो रहेछ त, यो त नेपाली नेताहरूको समस्या भन्ने प्रश्न भयो नि। जुनसुकै जातको होस्, जुनसुकै भेगको होस् न, मधेसी पहाडी भन्ने कुरै छैन नि यहाँ। यसलाई एजेन्डा बनाएर उनीहरूले यो सबै गरे। अब अहिले भनौँ सङ्घीयता आयो, सङ्घीयताका सबभन्दा ठुला विरोधी चित्रबहादुर थिए। त्यसको कार्यान्वयन गर्ने कुरामा नीतिगत मतभेद त उनको कहीँ भएन, उनी आफै डिपिएम भएर बसिदिए त्यहाँ। त्यस कारणले यो सङ्घीयता विरोध भन्ने, एमसिसी विरोध भन्ने, कम्युनिस्ट भन्ने, प्रजातन्त्र भन्ने सबै यो खास्टो ओर्ने कुरा हो। मुख्य कुरा नेपाली नेताहरूलाई कुर्सी चाहिएको छ। यो त व्यवहारले देखियो नि त। अब अहिले राज्यको जति पनि साधन स्रोत छ यसको 60% त नेताहरूको खर खजाना, भौतिक पूर्वाधार, खाट सुत्ने, सेक्युरिटी, तलब सुविधा, गाडी यस्तामा जान्छ। 60% रह्यो 40%, 20% ऋण धन वित्तीय व्यवस्थापन भन्छन् त्यसलाई, ब्याज साउँ तिर्दैमा जाने पैसा रह्यो 20%। त्यसमध्ये 10% चुहाटमा जान्छ, बाँकी रह्यो 10%।
10% पुँजीगत खर्च गरेर हाम्रो देश कहिले समृद्धिमा जान्छ होला त? समृद्धिको कुराहरू छ नि लवाङ्गेहरू। 10 रुपियाँ खर्च गरेर कहिले विकास हुन्छ मुलुकको? मेलम्चीकै गुड्डी हाँक्छन् नि। यो 25औं वर्ष पहिला यो 12 अरबमा बन्ने प्रोजेक्ट हो नि, 28 वर्ष लगाएपछि 31 अरब खर्च भयो यसमा। त्यो पैसा कसले तिर्छ? थाहा छ त नेपाली जनतालाई यो कुरा? यसको क्षतिपूर्ति गर्नुपर्ने कसले हो? किन उनीहरू बेइमानी गर्ने, हामीले चाहिँ त्यसको मूल्य भार व्यवहार। जस्तो अहिले फास्ट ट्र्याककै कुरा छ। महाकाली चाहिँ 52 सालमा भएको सन्धि होइन, अब अहिले चाहिँ 78 सालमा पनि त्यो हुन लागिराखेको छैन। त्यसको लागत कति आउँछ? अप्पर कर्णालीको 65 सालको प्रोजेक्ट होइन, अहिलेसम्म जिएमआरले चाहिँ पुँजी व्यवस्थापन गर्न नसकेको हुनाले भन्दै म्याद नवीकरण गर्दै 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 जान्छ। अरुण 48 सालको प्रोजेक्ट होइन, अब बन्न लागिराखेको छ। अनि यो सबको क्षतिपूर्ति दिनुपर्ने कसले हुन्छ त? थाहा पाउनु पऱ्यो नि जनताले पनि। कहिलेसम्म यिनीहरूको झोला बोकेर हिँड्ने झोलेहरूले? झोले हौँ हामी यिनीहरूका? हाम्रो विवेक हुँदैन? हामीले आफ्नो बुद्धि प्रयोग गर्ने होइन? कहिले उद्योग खोल्छ त हाम्रो देशमा? भएका उद्योग बन्द गर्नु लोकतन्त्र हो? लोकतन्त्रले भएका उद्योग बन्द गर्छ? लोकतन्त्रमा रोजगारी पाइन्छ कि रोजगारी गुम्छ? के चाहिँ लोकतन्त्र हो? थाहा पाउनु परेन आफै? बाहुनले पुराण पढायो हो र लोकतन्त्र भने? बाहुनले स्वस्थानीको कथा भन्न थालेको अथवा सत्यनारायणको पूजा गर्न थाले कति वर्ष भयो? त्यस्तै हो लोकतन्त्र भने। लोकतन्त्र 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 भने अनि सबै कुरा आफै हुने, त्यही हो लोकतन्त्र भने? कि लोकतन्त्र भनेको जीवन पद्धति हो जहाँ रोजगारी हुन्छ, जहाँ कलकारखाना खुल्छ, बाटाघाटा बन्छन्, स्वास्थ्य उपचार हुन्छ? के चाहिँ हो लोकतन्त्र? यहाँ डिबेटलाई ल्याउनु पर्यो। रात दिन यस्तो, ओलीले यसो भन्नुभयो, प्रचण्डले यसो भन्नुभयो, हामीले जनयुद्ध लड्यौँ, 17,000 शहीद भए भन्दैमा खाना लाउन पाइन्छ? अरे लोकतन्त्र भनेको अहिले जे छ यही हो भन्ने त्यही हो त लोकतन्त्र। व्याख्या त्यसरी गरिएको छ नि त। घाँसबास कपास शिक्षा स्वास्थ्य रोजगार यी नैसर्गिक अधिकारका कुरा हुन् भन्ने त्यो चाहिँ लोकतन्त्र हो। यता लानु पर्यो क्या डिबेटलाई? भएको छैन डाक्टर साहब, त्यतातिर छैन। त्यतातिर जनतालाई जानै दिएका छैनन् राजनीतिले। अहिलेको राजनीतिले त्यता डोर्याउँदा न छलफल। त्यसो भने हामी त्यहाँ गरौँ न, यिनकै मात्रै झोला बोकेर किन हिँड्ने हो हामीले? डाक्टर साहबलाई यही भनिराखेका छन् मान्छेहरूले। त्यतातिर किन नलाग्ने डाक्टर साहब? हजुर अगाडि बढ्नु पर्यो, पार्टी खोल्नु पर्यो भनिरहेछन् मान्छे। होइन, त्यो त फेरि मलाई पनि यस्तै बनाउने कुरा हो यो। म यस्तो हुन चाहन्न क्या अहिले, म यस्तै हुन चाहन्छु। कमसेकम यो भएको हुनाले म यति भन्न सकेको छु। दलको नेताले त्यो भनौँ बाँसबारी छाला जुत्ता कारखाना किन बन्द गरेको? लो राजाले त खोल्यो, राजाले खोलेको हुनाले बन्द गर्नुपर्छ भन्ने तर्कको आधारमा उद्योग बन्द गर्न पाइन्छ? त्यसो भने पूर्व पश्चिम राजमार्ग पनि बन्द गरौँ न त। पूर्व पश्चिम राजमार्ग नभएको भए आज दार्चुलाको नेपालीलाई, ताप्लेजुङको नेपालीले कहिले चिन्थ्यो भन्नु त? ल थाहा छैन? हामी कहाँबाट मै 45 मा डोटी थिएँ, नेपालगञ्जबाट इन्डिया छिर्नु पर्थ्यो। एक नाइट हिँडेपछि गौरी फन्टा पुगिन्थ्यो, अनि धनगढी हुँदै डोटी उक्लिन्थ्यो। नेपालगञ्ज त पूर्व त बाटै थिएन त 45 सालसम्म। त्यो तरिकाले मेची महाकाली जोडियो। अब नेपाली भाषाको कुरा आयो, हाम्रो चाहिँ तराईमा नेपाली पैसा चल्दैन थियो। चाचाजी हमारे प्रधानमन्त्री है, महात्मा गान्धी राष्ट्रपिता है भन्ने पढाइ हुन्थ्यो। अनि त्यसलाई रोकेर महेन्द्रमाला नै सही एउटा नेपाली पन्त ल्याइयो नि। अनि के चाहिँ अपराध भयो त भने नि? यहाँ कम्युनिस्टहरूले भनेका त हुन् यी अपराधी हुन्, राजा सामन्त हुन्, यिनीहरूलाई लखेट्नुपर्छ भनेर कम्युनिस्टहरूको आन्दोलनले विकास गरेको वातावरण हो। ठिक छ, त्यसो भने लखेट्यौँ। तपाईँ पनि कम्युनिस्ट आन्दोलनमा लाग्नुभएकै मान्छे हो, बताइदिनु किन लागेँ? लखेट्यौँ, सबै कुरा गऱ्यौँ। त्यसपछि हामीले चाहिँ के गर्यौँ त भन्ने कुरा हो यो। ल लखेट्यौँ, लाग्यौँ होइन? नेताहरूले त्यतै डोर्याइदिए। अब त्यसपछि हामीले पत्यायौँ नि त। हामी त भन्नलाई जीवित छौँ, हाम्रा कैयौँ पूर्वजहरू त मरेर पनि गए। त्यसो भने अब हाम्रो मृत्युको के मूल्य भयो त? उही छोरी, उही बुहारी, उही स्वास्नी रहेछ त, अधिराज कुमारी, अधिराज कुमार इत्यादि भने जस्तो फलानो चाहिने नचाहिने बन्द व्यापार भन्थ्यो। अहिले गर्दैनन् त त्यस्तो। अहिले चन्दन तस्करी हुँदैन। अहिले चाहिँ सुन तस्करी, चन्दन तस्करी त हुँदैन, सुन्नै छोडे अहिले। अनि त्यस्तो हुँदैन त्यस्तो अहिले हो। यसलाई चाहिँ मैले दलाली भनेको त। यो कुरालाई पनि अब हामीले बजारमा ल्याउनु पर्यो। डाक्टर साहब, यी समग्र कुराहरू बजारमा आइराखेकै छन्, डाक्टर साहबले ल्याइराख्नु भएकै छ। यस्ता संवेदनशील विषयहरू, महत्त्वपूर्ण राष्ट्रिय सरोकार, जनजीविकाका सरोकारका सवालहरू डाक्टर साहबले खरो रूपमा मुखरित गरिराख्नु भएको छ। तर पनि यो बुढो कति बोलेको भन्छन् केही मान्छेहरू कमेन्टमा आएर त्यसो भनिराखेका हुन्छन्। ती कमेन्टहरू कतिको हेर्नुहुन्छ? त्यसो भन्नेलाई के भन्नुहुन्छ?
अब त्यो त अब हामीलाई त भन्छन् मात्रै होइन, तर पृथ्वी गोल छ भन्नेहरूलाई त हिजो त दिउँसै झुन्ड्याउँथे। अहिले पनि कतिपय कन्ट्रीहरूमा भिन्न विचार बोक्नेहरूलाई कुटिकन ढुङ्गाले हानिकन मार्ने यस्तो चलन पनि छ। कमसेकम मलाई त कुटेका छैनन्, मारेका छैनन्। शान्ति सुरक्षाको समस्या अहिले नै मेरा लागि मुखर बनेको छैन। जहाँसम्म म किन बोल्छु भन्ने कुरा हो, अब समाजमा आफ्नो प्रकारले एउटा भूमिका खेलौँ भन्ने मान्छेका आफ्ना बुझाइहरू हुन्छन्। मैले चाहिँ आफ्नो जीवनलाई यसरी नै बुझेको छु र यस बुझाइको आधारमा यो भूमिका नेपाल राष्ट्र र नेपाली जनताको लागि उपयुक्त हुन्छ होला भन्ने मेरो मान्यता हो। र म चाहिँ अब यही तरिकाबाट जसले मलाई जसरी भनिराखेका छन्, नकारात्मक भनेका होलान्, सकारात्मक भनेका होलान्, उनीहरूलाई लाग्दो हो त्यस्तो नै भूमिका उपयुक्त हुन्छ। उनीहरूलाई मेरो अहिले पनि शुभकामना नै छ। तर मैले जीवन जगतलाई यसरी बुझेँ। सँगसँगै विश्वभरिमा त्यस्ता आवाजहरू मात्रै पनि छैनन्। मैले खेलेको भूमिका उपयुक्त छ, तपाईँ पछि हट्नुहुन्न। तपाईँ अझ धेरै त त्यो छ, तर केही थोरै मान्छेहरू त्यसो पनि भनिराखेका छन्। तिनलाई जवाफ के छ डाक्टर साहब? होइन, उनलाई त मेरो सहानुभूति छ, किनभने उनीहरूले मलाई चिन्नमा गल्ती गरेको पनि हुनसक्छ, अथवा मैले उनीहरूलाई बुझाउन नसकिरहेको पनि हुनसक्छ। तर मेरो व्यक्तिगत स्वार्थ र लालचा यसमा अन्तर्निहित छैन। यति चाहिँ म भन्छु र आफ्नो भूमिका खेल्दै जान्छु। अब समयक्रममा जस्तो भनौँ न, सुरुमा त हरेक कुरामा उनीहरू नकारात्मक थिए। ओली सरकारले विकास निर्माण सुनको लिड नै दिन्छ भन्थे, यो होइन है भ्रम हो भन्थे। पार्टी एकता बेकार हो भन्थे, यसले परिणाम दिँदैन है, दिए पनि देश जनताको पक्षमा जाँदैन है भन्थे। त्यसपछि कुलमानको नियुक्ति हुँदैन है, किनभने कुलमानबाट यिनीहरूको आर्थिक स्वार्थ चाहिँ परिपूर्ण हुने देखिँदैन। कुलमानको नियुक्ति धरती पल्ट्यो भने मात्रै नभए हुँदैन है भन्थे। अब देखिरहेछौँ हामी के भयो के भएन। त्यसकारण एउटा समाज विज्ञानमा सम्पूर्ण कुरा अक्षरशः मिल्दैन। प्योर साइन्समा त के हो कसो हो भन्ने भइराखेको छ। अहिले कति कुराहरू भइराखेका छन् साइन्सका उपलब्धि, जस्तो यही कोभिडमा साइन्सले केही भन्न सकेको छैन नि। उनीहरूले बल्ल एउटा भाइरसको लागि एउटा चाहिँ भ्याक्सिन उनीहरूले पत्ता लगाए, त्यो भाइरसले चाहिँ रूपै बदल्यो भन्ने कुरा हो। हिजोसम्म वृद्धमा मात्रै यो बढी जोखिमयुक्त भन्ने थियो, आज बालबालिकामाथि चाहिँ बढी जोखिम। ज्ञानले त कयौँ कुरा चाहिँ भन्न सक्दैन भने, अब समाज विज्ञानले त सबै कुरा भनेको कुरा कसरी मिल्दो हो। हुँदाहुँदै पनि प्रतिशतमा हेर्नुपर्छ। गरिएका आकलनहरू, भनिएका आरोपहरू वा दोषारोपण मात्रै हुन् कि सत्यसँग जोडिएका छन् कि के छ, त्यसको सापेक्षतामा आवाजहरूलाई मूल्याङ्कन गर्ने विधिमा समाजले जानुपर्ने हुन्छ। र कतिपयलाई जान बाँकी छ भने म अहिले विश्वास के लिन्छु भने उनीहरू ढिलो चाँडो जान्छन्। र हामीले जे अभियान चालेका छौँ त्यो अभियानसँग उनीहरू अब, किनभने आखिरी त्यहाँ नातावाद छ, कृपावाद छ, तेरो छ, मेरो छ, गुटबन्दी छ, सारा कुराहरू छ। काहीँ न काहीँ ठक्कर उनीहरू ठक्कर त खाइरहेछन् बिचरा। त उनीहरूको आवाज हामीले दिएको हो नि त। उनीहरू लाचार छन्, स्वार्थले गर्दा बोल्न सक्दैनन्। उनीहरू विवश छन् बिचरा, धृतराष्ट्र हुन् नि यिनीहरू। त्यसकारण उनीहरू आफ्नो आवाज दिन सक्दैनन्। पुत्र मोहको कोही दासत्वमा छन्, पुत्रवधूको दासत्व छ कसैलाई, छोरीको व्यवस्थापन गरिदिनु पर्ने छ कसैलाई, विवश छन् नि। ती विवश निरीह पात्रहरू, भाग्य बाङ्गेकाहरूको कुरा नगरौँ, तर जसले जगत दुनियाँलाई बुझेको छ, जो बुझ्नुपर्छ भन्ने सङ्कल्पका हुन्, उनीहरूलाई चाहिँ, उनीहरूमा चाहिँ मलाई लाग्छ कुनै पनि भ्रम छैन। भ्रमित तत्त्वलाई बिस्तारै हामीले आफ्नो विषयका आधारमा स्पष्ट पार्दै जानुपर्छ र आफ्ना साथी बनाउनुपर्छ। उनीहरूमा प्रति पनि हामीले कुनै त्यस्तो कलुषित भाव राख्नु हुँदैन। बिचरा उनीहरूको बुझाइ त्यही छ, त्यति नै गरे। ठिक छ डाक्टर साहब, मानिसको चेतना स्तर हेर्ने, बुझ्ने र देख्ने क्षमता जति हो त्यति नै मानिसहरूले आफ्नो प्रस्तुति दिइराखेको हुन्छ, देखाइराखेको हुन्छ भन्ने पनि एउटा भनाइ छ। र उसको पारिवारिक संस्कार के हो त्यो पनि अभिव्यक्त हुन्छ उसका विचारमा भन्ने खालको पनि एउटा मनोविज्ञानले त्यो पनि भन्छ। खैर त्यही पाटोहरूमा मैले डाक्टर साहबलाई छोडेर यही विषयमा अगाडि बढ्न चाहन्छु। राजनीति विषयमै एकले अर्कालाई निषेध गर्ने, कारवाही गर्ने, हटाउने, प्रतिशोध लिने, यो चाहिँ आम चरित्र बनेको छ अहिले। आज मात्रै राष्ट्रिय सभाका अध्यक्षले गृहमन्त्री रामबहादुर थापा बादलको राष्ट्रिय सभा सदस्य पद खारेज गरिदिएका छन् र पद गुमेको छ। स्वतः अब मन्त्री पद पनि गुम्ने निश्चित भएको छ। माओवादीले
पार्टी परित्याग गरेको पार्टी त्याग गरेको पत्र पठाएपछि यो निर्णय राष्ट्रिय सभाले गर्न बाध्य भएको छ। त यस्तो किसिमको निर्णय प्रचण्डले किन गरिराखेका छन्? तर फेरि यही सरकारलाई समर्थन चाहिँ किन गरिराखेका छन्? आफ्नै सदस्यहरूलाई कारबाही गराउने काम पनि गरिरहेछन्, संसद सदस्यबाट निष्कासन गर्ने कुरा पनि भइराखेको छ, मन्त्री पदै जाने स्थिति भयो, तर उनी सरकारको समर्थन चाहिँ फेरि यही ओली सरकारलाई गरिराखेका छन्। यस्तो किसिमको दोहोरो चरित्र प्रचण्ड किन गरिराखेका छन्? अब यो राष्ट्रिय सभाको त्यो निर्णय पछिको बादलको माथिको यो संसद पद राष्ट्रिय सभा सदस्य पदको खारेजी र मन्त्री पद नै छोड्नुपर्ने स्थितिलाई तपाईँ के भन्नुहुन्छ डाक्टर साहब? अब जहाँसम्म मन्त्री पदको कुरा छ, फेरि उनलाई राज्यसभामा राष्ट्रिय सभामा लगिन्छ र उनलाई फर्काएर ल्याइन्छ एक। तर 6 महिनासम्म चाहिँ गैर सांसदलाई पनि मन्त्री बनाउने संवैधानिक व्यवस्थालाई दुरुपयोग गर्दै उनलाई पुनः मन्त्री बनाइन्छ, कुरा सिद्धियो। किनभने मन्त्री त यहाँ जसलाई पनि बाटामा टिपेर ओलीले फेरि राष्ट्रिय सभा सदस्य नै बनाइदिन पनि सक्ने भयो। होइन, किन त्यो त त्यो कोटाबाट हो, 3 जनाको कोटाबाट हो। हिजो चाहिँ माओवादीको कोटाबाट किन भागभण्डा गरेर यिनीहरूले विद्यादेवीको कोटाबाट 1 जना, यो ओलीको कोटाबाट 1 जना, प्रचण्डको कोटाबाट 1 जना गरेर भैँसीको मासु बाँडे जस्तो बाँडेर खाएका थिए यिनीहरूले राष्ट्रिय सभामा भनेको। जबकि त्यहाँ मुलुकको लब्ध प्रतिष्ठित अल्पसङ्ख्यक र कमजोर सहज प्रक्रियाबाट जान नसक्ने बौद्धिकहरूका लागि हो त्यो राष्ट्रसभा भनेको। अब यिनीहरू त पिँडुलावादीहरू हुन्, पिँडुला देखाएर त्यहाँ पुर्याउँछन्, कसैका तिग्रा देखाउने, कसैका पिँडुला देखाउने, यो थ्योरीमा छन् उनीहरू। कसैले स्वास्नी लाने, कसैले बुहारी लाने, कसैले सुल्टी लाने, यो गरिराखेकोमा अब यो खेलबाड जस्तै गरे यिनीहरूले। हामीले देखिहाल्यौँ नि, अब यहाँ 4 जना 5 जना तिग्रेहरूलाई मन्त्री बनाएको जवाफमा अरू 3 जना तिग्रेलाई कर्णालीमा बनाइदिए। फेरि कति निर्लज्ज तरिकाले यिनीहरू संविधानको कुरा गर्छन्। फेरि यिनीहरू त हिजो जनयुद्ध के त भन्थे नै, अब अहिले आएर त संविधान भन्थे नि। ओलीले संविधान उल्लङ्घन गरे भन्थे नि। अब कर्णालीको जुन व्यवहार हो हामीले देखि नै राखेका छौँ। यिनीहरूको पनि गलत गर्न र संविधानमाथि प्रहार गर्नमा प्रतिस्पर्धा देखिराखेको छ यिनीहरूको बिचमा। अब जहाँसम्म अब बादल माथि र प्रचण्डले खेलिराखेको दोहोरो भूमिकाको कुरा हो। यो चाहिँ संविधानको 76, 1, 2, 3, 4 पनि क्रमशः अब अभ्यासमा आउँछन् अरे यदि समर्थन फिर्ता लिइयो भने। र ती 4 धारा चाहिँ ओलीकै पक्षमा जाने खतरा छ अरे। त्यहाँ बाध्य भएर प्रचण्ड यहाँ उभिराखेका छन्। न त सिङ्गो राष्ट्रले भनिसक्यो तिमीलाई केपी ओली भएन भने समर्थन जारी किन भनेर। तिमी केपी ओली भएन, केपी ओली राष्ट्रघाती हुन्, कम्युनिस्ट आन्दोलन सिद्ध्याए पनि भन्दै गर्छौ, समर्थन फिर्ता लिन त सोच्दा पनि सोच्दैनौ त। तिमीले समर्थन गर्दासम्म त यो सरकार तिम्रो पनि भएर तिम्रै समर्थनमा टिकेको सरकार भयो नि। तिम्रो यो दोहोरो चरित्र किन भन्ने प्रश्न त समग्र राष्ट्रले उठाए, तै पनि चटपटाएका छैनन् नि। कारण यो छ अरे 76 को 1, 2, 3, 4 चारै धारा चाहिँ प्रधानमन्त्रीकै पक्षमा जाने खतरा छ त्यहाँ। र अन्तिम धारापछि फेरि प्रधानमन्त्री मध्यावधिमै होमिन्छन् भन्ने कुरा छ। त्यसपछिको अनिश्चयताको खतराबाट त्रसित भएर प्रचण्डले चाहिँ समर्थन फिर्ता नलिएको भन्ने कुरा छ। त्यसो भए बादलहरूलाई यो खालको दण्ड गर्नुको पछाडि के विजय छ त प्रचण्डका लागि? होइन, यो त अर्थ छ यो कारबाही? होइन, यो त प्रतिशोध हो नि। मेरो भान्सा खाएर अर्काकोमा गएर हलो जोत्ने भनेको हो नि त यो त। जस्तो 4 जना सांसदहरूलाई पनि के अर्थ छ त्यसो भनेको? केही अर्थ छैन। प्रभु शाहले त के भने यो जनताप्रतिको घात हो भने नि। जनताका प्रतिनिधि पार्टीको ब्यानरबाट न प्रभु शाह जितेका हुन्। प्रभु शाहले त जितेर आएका होइन नि, जोगमेर त होइन नि प्रभु शाह भने त। त्यस्ता छन् नेता यहाँका। दलीय व्यवस्थामा दल नै सर्वेसर्वा हुन्छ नि त। र जे नीति लिएर गएको भइन्छ त्यो नीति अनुसार कायम भइयो कि भइएन। कायम भइएन भने त तुरुन्त जनमतमा जानुपर्छ नि। त्यो तर्कको आधारमा हामीले मध्यावधि स्वाभाविक हो भन्दै हो नि त। किनभने पार्टी एकता स्थायित्वको लागि दिएको नि जनमत। हामीले लड्नको लागि जनमत दिएको हो हामीले। अनि अस्थिरताको लागि जनमत दिएको हो हामीले भने त्यो जनमतको त उल्लङ्घन भयो नि त। जनमत अवज्ञा हुने बित्तिकै त फेरि जनतासँग जानुपर्छ नि त। के छ तिमीहरूको भनाइ यसमा? हामी बाध्य भएर यो गऱ्यौँ अथवा अरू कुरा भए यसमा जनताको राय हामी बुझ्न चाहन्छौँ को अर्थ हो नि त मध्यावधि त। त्यसकारण वेस्ट मिनिस्टरियल सिस्टममा मध्यावधि परिकल्पना गरिन्छ।
अब यिनीहरूले चाहिँ पटक पटक मुलुकलाई मध्यावधि झोस्ने विगतलाई सम्झेर आफैले मध्यावधिहीन संविधानको परिकल्पना गरेका हुन् नि त। त्यो हामीले गरेको होइन नि त। त्यसमा त उनीहरू प्रतिबद्ध रहनुपर्ने, कायम रहनुपर्ने। उनीहरूले बाटो बिराए। अब बाटो बिराएपछि त कहाँ पुगिन्छ नि? डाक्टर साहब, यो यसो भन्दै गर्दा अब एउटा मुख्य प्रश्न यो चाहिँ यो पिँडुलावादी र मोइतिग्रे राजनीति चाहिँ अब कसरी ठिक लाग्छ त भन्ने कुरातिर सोच्नुपर्ने बेला आयो कि अब यस्तै गतिरोधमा यिनै पिँडुलावादी र यिनै मोइतिग्रे सङ्घर्षमा देशलाई गिजलिरहने हो भने अब मुलुक त अरू दुर्घटनामा जाने कुरा निश्चित छ। त यो कुरा ठेगान कसरी लाउने, अब के हो यसको? त्यो त मैले भनिसकेँ। वैकल्पिक नेतृत्व, यो नेतृत्वबाट नेपाली जनताले चाहेको र सोचेको कुनै पनि कुरा हुँदैन। 1 2 3 4 कुनै पनि हुँदैन। उद्योग पनि खुल्दैन, बाटाघाटा पनि बन्दैनन्, सुव्यवस्था पनि हुँदैन, समृद्धिमा पनि गइँदैन, केही पनि हुँदैन यो नेतृत्वबाट। अब हामीले आशा गर्ने युवा नेतृत्वबाट त्यो योभन्दा भ्रष्टीकरणको दिशामा छ। हामीले घनश्याम देख्यौँ, योगेश भट्टराई देख्यौँ, हिमाल शर्मा देख्यौँ, सबै देख्यौँ। को बाँकी रह्यो त? अब रामकुमारी भोगिराखेका छौँ हामीले। छैन नि त आशा गर्ने ठाउँ। नेपाली जनताले राजनीतिको उद्योगबाट केही कुरा चाहेको छ भने हामीले यो नेतृत्व बदल्नुपर्छ। इमरान खान भनेको छु मैले, राइज अफ इमरान खान आजको प्रश्न हो। त्यसको मतलब वैकल्पिक नेतृत्व। ठिक छ, नयाँ वैकल्पिक नेतृत्व हामी निर्माण गर्न सक्दैनौँ भने त्यही समूह पार्टीभित्र विद्रोह गरौँ न। हामी प्रश्न गरौँ, हामीले जे लडाइँ भइराखेको छ अहिले त्यो किन भनौँ न। घनश्यामहरूले उठाउनु पर्ने आवाज त यो थियो नि, तपाईँहरू जे लडिरहनु भएको छ रात दिन, यो के को लागि हो? के को लागि हामीले चाहिँ यो सब गर्नुपर्ने, ध्रुवीकृत हुनुपर्ने? जस्तो अहिले कर्णालीमा विद्रोह भयो, के को लागि? किन विद्रोह गर्नु पर्यो? उनीहरू खुल्लम खुल्ला भन्दैछन् हामीले चाहिँ पार्टीभित्र जे अन्याय खोप्नु पर्यो त्यसको विरुद्ध। अझ रामकुमारीले त्यो क्रान्ति हो भनेकी छिन्। यही हो त क्रान्ति? त यसबाट के बुझिन्छ भने समस्या केपीदेखि रामकुमारीसम्म छ। यो झलनाथले के भने केपी ओलीले रानी पोखरी बनाएको हो, केपी ओलीले धरारा बनाएको हो, यस्तो प्रश्न गरे। त्यो त डकर्मीले बनाएको, सिकर्मीले बनाएको भनेपछि यो तहको नेताको जो सांस्कृतिक धरातल हामीले देख्यौँ, त्यसको कार्यकर्ता त यहाँभन्दा अर्को हुने सम्भावनै थिएन नि त। त्यसकारण यो नेतृत्वबाट केही पनि हुँदैन। अब हामीले केही पनि चाहेको छैन भने हामीलाई केही पनि भन्नु छैन। हामीले केही कुरा चाहेको भने नेतृत्व बदल्नुपर्छ, अर्को विकल्प छैन। बदल्ने विधि चाहिँ निर्वाचन हो। निर्वाचनबाट नयाँ नेतृत्व छान्नु पर्यो। त्यसको दुईटा छ, एउटा आम विद्रोह, अर्को निर्वाचन। निर्वाचनमै गएर पनि एउटा स्वस्थ प्रतिस्पर्धाबाट पनि, जस्तो केजरीवाल टिको लाएर केजरीवाल भएका होइनन् नि, केही वैकल्पिक व्यवस्था त्यही प्रणालीभित्र पनि दिए। नरेन्द्र मोदीले हरेक हिसाबले चाहिँ उनलाई निषेध गर्न प्रयास गरेको छ। प्रहरी झिकिदिएका छन्। अब स्वास्थ्य शिक्षा पनि झिक्नेपट्टि छन् अरे भन्ने सुन्दैछु म अहिले। किनभने प्रहरी झिकिदिए, प्रहरी झिक्ने बित्तिकै प्रहरी प्रदेश सरकारको अधिकारको व्यवस्था हुन्छ भारतको संवैधानिक व्यवस्था अनुसार, तर प्रहरी हटाइदियो केन्द्रले। प्रहरी हटाइदिएपछि स्वास्थ्य र शिक्षा रह्यो। स्वास्थ्य र शिक्षाबाट पनि केजरीवालले चाहिँ परिणाम दिए। स्वास्थ्य, शिक्षा, पानी, बिजुली, चारा उपलब्ध छ आज दिल्लीमा। बोर्डिङ स्कुल सरहको शिक्षा सरकारी स्कुलले दिइराखेका छन्। त केजरीवाल जनताबाटै आएका हुन्। त्यही चाहिँ साधन स्रोत हो। भिन्न त जस्तो यहीँ माओवादी आयो नि त हाम्रो। माओवादी आएर माओवादीले चाहेको भए केजरीवालकै एउटा विधि सरहको बाटोबाट पनि केही चाहेको भए केही नहुने भन्ने कुरा थिएन नि। खबरदार जनताले दुःख पाउला, ढिला सुस्ती होला, भ्रष्टाचारको कुरा मेरो टेबलमा आयो त्यो मलाई सही हुँदैन मात्रै प्रचण्डले भनेको भए हामीलाई केही चाहिएकै थिएन। वीर अस्पतालमा कुनै एउटा बिरामी गलत ट्रिटमेन्टबाट मर्यो अथवा दुःख पायो भन्ने कुरा मैले सुने भने त्यो मलाई मान्य हुँदैन भनेको भए आज वीर अस्पताल यस्तो हुन्थ्यो? मेलम्ची 5 वर्षभित्र आउनुपर्छ भनेको भए आज हामीले 12 वर्ष पर्खिनु पर्थ्यो। त यही भित्रबाट पनि हामी एउटा विकल्प दिन सक्छौँ। एउटा यो छ, होइन भने आम विद्रोह गर्नुपर्छ। उत्तर जो पूर्वी युरोपमा भयो, लेखवाले चाहिँ एउटा मजदुर त थिए नि, फ्याक्ट्री एउटा मजदुर त नै लेखवाले छ भनेको। सारा पूर्वी युरोपमा विद्रोह भएपछि सोभियत किल्ला नै अन्तत ढल्न पुग्यो र कम्युनिस्ट सत्ता नै सिद्धियो। त यत्रो खुन खराबा गर्नुपर्छ भन्ने कुरा त होइन भने त्यहाँ देखियो नि त। त्यत्रो लाल सेना हुँदाहुँदै सोभियत कम्युनिस्ट शासन कसरी ढल्यो? त्यसो भने संसारको सबैभन्दा शक्तिशाली सेना होइन, कसरी भयो त? कि यो आम विद्रोहको बाटोमा जानु पर्यो? त्यहाँबाट एल्सिन आए, एल्सिन हुँदै पुटिन आए। मैले आफै रसियाको भ्रमण गरेको छु।
ठ्याक्कै रस्सा युरोपको लेभलमा छ अहिले, जहाँ एउटा पाउरोटी खानको लागि 4 घन्टा उभिनु पर्थ्यो लाइनमा। यो त्यही रस्सा हो नि। त एउटा सक्षम नेतृत्व भयो भने एउटै नेताबाट हुँदो रहेछ नि त। एल्सिन पुटिन भयो त, ली क्वान यू भयो त, पाक्चुङ यी भयो त, देङ सियाओपिङ भयो त। अनि यहाँ इमरान खान भयो, सुरेन्द्र केसी भयो भने किन हुँदैन? मै बनाइदिन्छु नि। तर जनतालाई यो कुरा मान्य छैन भने त अझ भारी बोक्छ। कार्यकर्तालाई भन्छु म खास गरिकन, तिमीहरू उठ्नु पऱ्यो, जाग्नु पऱ्यो, झोला बोक्ने होइन। अब तिमीहरूले पदको पछाडि लाग्ने होइन। विद्यार्थी युनियनको निर्वाचन 20 वर्षदेखि भइरहेको छैन, के कारण हो त? किन नहुनु पर्ने थियो त? यी बुढाहरूले आफू अनन्तकालमा बस्नको लागि, किन ल्याबोरेटरी हो नि युनियन भनेको त, त्यहाँबाट नेतृत्व चाहिँ उत्पन्न भएर आउँछ भनेर मुहानै रोकिदिएको न। यो बुढाहरूले गरेको षड्यन्त्र। अहिले नेभी सङ्घको अध्यक्ष कति वर्षको छ भाइ भनेर अस्ति मैले सोधेको थिएँ। 48 वर्षको बुढो त नेभी सङ्घको अध्यक्ष छ। 48 वर्षको बुढो बस्ने कुर्सी हो त्यो? त्यो बुढाको कुर्सी हो त्यो? केही पनि बुझा। युवा उठ्नु पर्यो अब, होइन भने भारी बोक्नु पर्यो। दुईवटा मात्रै विकल्प छ, कि नेतृत्व परिवर्तन कि दासत्व। क्यास्ट्रोले भने जस्तो कि समाजवाद, होइन भने मृत्यु। त्यही क्यास्ट्रोको देशबाट हिजो राहुल क्यास्ट्रोले अर्को पिँढीलाई नेतृत्व हस्तान्तरण गर्ने भनेर राजीनामा दिए। हाम्रा यहाँका तिग्रेहरू कहिलेसम्म यिनीहरूले अध्यक्ष भइरहने हो पार्टीको? कहिलेसम्म कतिचोटि प्रधानमन्त्री हुनुपर्ने यिनीहरूलाई? विजय गसेदा 13 चोटि त भइरहिसकेका छन्, अब कतिचोटि हुनुपर्ने? भ्रष्टाचारको मुद्दा खेप्दैछन्। योलाई हामीले रोक्नुपर्छ। भ्रष्टहरूलाई किनारा लगाउनु पऱ्यो, 2 टर्मको सिस्टम गर्नु पऱ्यो। कुनै ठाउँमा पनि 2 चोटिभन्दा हुन नपाइने, एमपी पनि 2 चोटि हुन नपाइने, मन्त्री पनि 2 चोटि हुन नपाइने, प्रधान 2 चोटि हुन नपाइने, पार्टी कहीँ केही पनि। त्यो विधिमा केही न केही त विधिमा जानु पऱ्यो नि त। अनन्तकालसम्म एउटै लिखे बुढाले ख्वाङ ख्वाङ गरेछ, अनि छोरी ल्याएको छ, स्वास्नी ल्याएको छ, बुहारी ल्याएको छ, त्यतिले नपुग्छ पिँडुला अगाडि बढाएको छ। अनि यही हो त लोकतन्त्र भने? त पुरै गलत छ नि त। यो विधिमा हामीले जानु पर्यो र एउटा वैकल्पिक एउटा सम्भावनालाई उठाउने योतिर सोच्नु पर्यो। होइन भने मैले लेख्दा क्यास्ट्रोकै त्यो भने मलाई राम्रो लाग्छ, समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको रूपान्तरण हो क्या अहिले चाहिँ। समाजवाद भने ठ्याक्कै कम्युनिजम होइन, फेरि रूपान्तरण भनेको कस्तो नेतृत्व, कस्तो समाज, दलितलाई कसरी बदल्ने, समृद्धिमा कसरी, त्यो हो नि त रूपान्तरण भने त। त्यो बाटोमा हामीले जानु पर्यो। अर्को विकल्प मैले लेख्दा छैन। हस्, अमूल्य समय दिनुभयो, विचार उत्तेजक कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।